ललितपुर को समृद्धि र सुशासन को आधार सम्पदा संस्कृति सहित स्मार्ट सेवा र पूर्वाधार पनि मुख्य उद्देश्य सहित ललितपुर महानगरपालिका स्थानीय राजस्व परामर्श समिति द्वारा वडा नम्बर 5 मा आयोजित कर शिक्षा कार्यक्रम सम्पन्न गरिएको छ। कर शिक्षा कार्यक्रममा ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जली साके बज्रचार्य ललितपुर चेम्बर अफ कमर्स का रत्न साके राजस्व प्रशासन महाशाखाका मुख प्रेम बहादुर थापा ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठ वडा सदस्य शोभा देवी प्रधान श्रेष्ठ मंजु रिजाल पूर्णम निरौला अशोक कुमार श्रेष्ठ लगायत अन्य विशिष्ट व्यक्तिहरुको सहभागिता रहेको थियो। कर शिक्षा कार्यक्रममा कर तिर्दा के कागजपत्र चाहिन्छ, अनलाइन मार्फत कर कसरी बुझाउने, उद्यमी व्यवसायीलाई कर शिक्षा गरको दायरा, नीति शुल्क व्यवस्था व्यवसाय कर लगायतका विषयमा जानकारी गराएको थियो। करदातालाई कर तिर्ने चाहना हुँदा हुँदै पनि कतिपय झन्झटले गर्दा समयमै नतिरेकाले जरिवाना लागेको, करदाता शिक्षा तथा सूचनाको कमीको कारणले गर्दा अप्ठ्यारो परेको हुँदा यस ललितपुर महानगरपालिका वडा नम्बर 5 ले कर शिक्षा तालिम सञ्चालन गरिएको हो। व्यवसायहरूले निश्चित भूगोलमा व्यवसाय गर्दा सरकारलाई तोकिएको बमोजिमको कर तथा राजस्व बुझाउनु पनि कर्तव्य भएको छ। राष्ट्रको विकासको लागि करको विशेष योगदान रहेको छ। समृद्ध महानगरको अर्थ भनेको यो बाटोघाटो चिल्लो भएर अनि देखिँदाखेरि एकदम युरोप जस्तो भएपछि मात्रै यो महानगरपालिका समृद्ध हुने होइन। प्रत्येक नागरिक सम्पन्न हुनु पर्यो, प्रत्येक नागरिक हरेक आधारभूत मौलिक हकबाट चाहिँ सुरक्षित हुनु पर्यो र हरेक चाहिँ क्यापेबल हुनु पर्यो। इन्कमको हिसाबमा तपाईँसँग जति धेरै इन्कम भयो त्यो इन्कमको आधारमा तिर्ने हो, तपाईँसँग जति घर ठुलो भयो त्यो घरको साइजको आधारमा कर तिर्ने हो। त्यसकारण चाहिँ हाम्रो नगरवासी सबैजना चाहिँ क्यापेबल होस्, सक्षम होस्, धनी होस्, सम्पन्न होस् भन्ने चाहिँ ललितपुर महानगरपालिकाको उद्देश्य छ। र त्यसको लागि हामीले अहिले सामाजिक विकासदेखि लिएर पूर्वाधार विकास मात्रै होइन आर्थिक उन्नतिको लागि पनि ललितपुर महानगरपालिकाले काम गर्नुपर्छ भन्ने उद्देश्य हामीले राखेका छौँ। प्रत्येकलाई चाहिँ सबैजनाले जागिर खान सक्दैन, त्यसकारण व्यवसाय गर्न सकिन्छ, उत्पादनमा जोडिन सकिन्छ, पर्यटनको सम्भावना यहाँ छ र प्रत्येक घरमा पनि उद्यमशीलता अहिले महिलाको वडा वडाबाट महानगरबाट हामीले धेरै किसिमको तालिमहरू दिएको आशय चाहिँ सबैजनाले सकिन्छ टिमवर्क गरेर कम्पनीको रूपमा चाहिँ काम गरेर अगाडि बढौँ, सकिँदैन एउटा घरमा सानो दिनु भए पनि एउटा उत्पादन चाहिँ गर्नुहोस् भन्ने हाम्रो आशय र उद्देश्य छ। त्यसको लागि पनि ललितपुर महानगरपालिकाको अभियान सञ्चालन छ, यहाँहरूले त्यो विषयमा पनि बुझ्न सक्नुहुन्छ। उद्यमशील बन्न कोही इच्छुक हुनुहुन्छ भने, तपाईँसँग कोही कसैसँग सिप छ भने हामी यो गर्ने इच्छा छ, टिम बनाएर आउनुहोस्। ललितपुर महानगरपालिका तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। हामीले सिप मनीको व्यवस्था पनि गरेका छौँ, इन्टरप्रेनरसिपको ट्रेनिङको लागि पनि हामीले व्यवस्था गरेका छौँ। वडाले चाहिँ तपाईँहरूलाई क्षमता विकासको तालिम दिएर क्षमता दिनुहुन्छ, क्षमता भइसकेपछि चाहिँ यहाँहरूलाई चाहिँ इन्टरप्रेनरसिप र त्यसको लागि सफ्ट लोन र अनि त्यसपछि अनुदान पनि हामीले सिड मनी पनि उद्यमी कोही बन्ने इच्छुक छ भने त्यसको पनि व्यवस्था गरेका छौँ। त्यसकारण अहिलेको महानगरपालिकाको उद्देश्य भनेको यहाँहरू सबैलाई कर तिर्न सक्षम बनाउने हाम्रो आशय छ। तपाईँहरूको वरिपरि कसैले चाहिँ कर नतिरिकन कर छलेर बसेको छ भने पनि यहाँहरू भनेको वडाको सबैजना नेतृत्वदायी भूमिका निभाउनुहुने माग भएको हुनुहुन्छ। यहाँबाट सहजीकरण पनि हुन्छ भन्ने अपेक्षा र आशा पनि हाम्रो छ। र साथसाथै राजस्व परामर्श समितिले अझै थप चाहिँ कुन कुन कुरामा सुधार गर्नुपर्ने छ, के कुरामा चाहिँ यहाँहरूलाई सहज बनाउनु पर्ने, हामीले चाहिँ गर्नुपर्ने दायित्व र भूमिकाहरू छ। किनभने तपाईँहरूकै करबाट महानगरपालिका चलेको छ, तपाईँहरूकै करबाट यो विकास निर्माण भएको छ, तपाईँहरूकै करबाट हामी कर्मचारी जनप्रतिनिधि चाहिँ सस्तै छौँ। त्यस कारण तपाईँहरूको सेवा गर्न सक्नु, तपाईँहरूलाई सेवा प्रवाह गर्न सक्नु, तपाईँहरूलाई सहज बनाउनु नै हाम्रो एकमात्र मुख्य उद्देश्य हो। त्यस कारण त्यसैमा हामी नचुकुन भन्नको लागि पनि यहाँको बिचमा हामी आएका छौँ। यो कार्यक्रममा पनि सुझाव यो 5% भनेर के हो, यो एउटा छोरालाई चाहिँ सिनका एउटा छोरालाई बराबर हुन्छ होइन? उहाँले नि भनेको थियो हेर्छु, उहाँले भनेको के एउटा 10% भनेर अन्यको हकदारले 5% गरेर आयो। किनभने कर
लिएर कोर्डिनेटर व्यवसायले ढुङ्ग्री नगरपालिका कुरा होइन व्यवसाय चल्नु पर्यो कमाउनु पर्यो अनि कर्टनी हो अनि कर भेट्नु भने जनताले ठाउँदी फेरि मैले चाहिँ अब विश्वनाथ मङ्गलले नि कर्पोरेटरले हामीलाई भोटलाई यी सबै ख्याल गरेर महानगरपालिकाले गरे अब म अझ पनि यही मन छ भन्छु म वरिष्ठ पार्टी चाहिँ हुनुहुन्छ हाम्रो महासचिवजी पनि हुनुहुन्छ हाम्रो सचिव निवेदन दिउँ होइन एउटै परिवारलाई चाहिँ कसैलाई पाँच कसैलाई दस भएन ललितपुर महानगरपालिकाको त्यो पनि ललितपुर महानगरपालिकाको यो पनि ललितपुर महानगरपालिका त्यो कारणले तपाईँहरूको सिग्नेचर चाहिँ जाओस् र परिषद पनि आउँदैछ नयाँ बजेटिङ पनि आउँदैछ परिषद पनि पास गर्नुहोस् बराबर गर्नुहोस् बेस्ट अन्डमा आए धन्यवाद कसैलाई चित्त बुझ्यो होला कसैलाई बुझेन होला यो कुराको लडाइँ गरेकै मैले प्रेम सरकार फेरि भन्नुहोस् यो कुराको लडाइँ नै मैले गरेर ल्याएको चिज हो नत्र राज हाम्रो विकास सर यो विकासी यो हुनुहुन्छ राजस्व महाशाखा आर्थिक समिति अन्तर्गत आर्थिक विकास समिति अन्तर्गत राखिएको थियो त्यो होइन राजस्व महाशाखा राजस्व परामर्श समिति अन्तर्गत नै हो यो यो नीति नियम कानुनले दिएको चिज हो त्यही भएर तपाईँलाई लाग्ला यो त राजस्व परामर्श समिति राजस्वले कार्यक्रम गर्दाखेरि आर्थिक समितिको संयोजन दिनु आउनु थियो भन्ने तपाईँलाई अलिकति भ्रम छ भने मैले त्यो कुरा पनि चिज दिँदैन अहिले राजस्व महाशाखाले गर्ने हरेक कार्यक्रमहरू राजस्व महाशाखाले कर सम्बन्धी गर्ने कार्यक्रमहरू करलाई छुट दिने नदिने या विभिन्न खालका छुटका कुराहरू पनि धेरै पटक आए तपाईँकै वडाका तरकारी बजारका आए सँगैको बाह्र नम्बर वडाको मोडल हाउसका विषयका कुराहरू आए यस्ता थुप्रै कुराहरू हिजो आर्थिक समितिले आफ्नो तरिकाले गरेको थियो भने अहिले राजस्व परामर्श समिति अन्तर्गत राजस्व महाशाखा रहिसकेपछिको अवस्थामा हुन लाग्छ हामीले धेरै कुराहरूमा सुधारतिर सुधार उन्मुखतिर हामी अगाडि बढेका छौँ तर सेवा छुट दिने सवालको कुरामा तपाईँलाई याद छ अघि पनि कुरा आयो के अरे भाडा वृद्धिको कुरामा हिजो सधैँ 10% भएको अवस्थामा हामीले अब कुनै वर्ष 5 वर्षको हिसाब सरी 5% हिसाबमा पनि हामीले गरेका छौँ विभिन्न कोअर्डिनेटर हुनुहुन्छ वडामा ठोकिनुहुन्छ तपाईँलाई परेका समस्याहरू के हो यो कुरा आज ठोकेर सोधेर जानुहोस् हाम्रो जिम्मेवारी भनेको तपाईँले सोधेको कुराहरूको जवाब दिनु हो यो कार्यक्रमको लागि कार्यक्रम होइन यो 4 घन्टाको लागि कार्यक्रम होइन यो कार्यक्रममा आइसकेपछि नितान्त रूपमा वडाले दिने सेवा महानगरपालिका दिने सेवा कर केमा लाग्छ करको दर रेट के हो भन्ने कुराहरू तपाईँले जान्दै जानुहोस् यो कर किन तिर्दैछौँ भन्ने कुरो भनेर जानुहोस् आउँछ वडामा कर तिर्नआएको लाइन बस्यो यो कागजले त्यो कागजले भन्छ डिलाइ पनि लिएन भने हामीसँग झरै गरेर जान्छ हुन त हो नि कर तिर्नआएको नि राजस्व तिर्नआएको मान्छेलाई झमेला छ यो झमेला हुन नै कुनै वैज्ञानिक तरिका छ कुनै उपाय छ त्यो तपाईँहरूबाट आओस् भन्दा पनि यो राजस्व परामर्श समिति जान्छ कर तिर्ने मान्छे र कर लिने मान्छे भिन्न भिन्न मान्छे होइन हामी सबै नागरिक हौँ व्यवसाय हो र हामी तिर्ने लिने मान्छे पनि नागरिक हौँ पैसा कहाँ जान्छ राजस्वमा जान्छ त्यो पैसा के हुन्छ ठिक ठाउँमा युज हुन्छ बेसिक ठाउँमा युज हुनु भएन भन्दाखेरि कर तिर्नुपर्छ हाम्रो दायित्व हो तर तिर्नै पनि सहज हुनु पऱ्यो भन्ने कुरा हाम्रो आवाज हो जनताले कर तिर्न आउँदाखेरि सहज हुनु पऱ्यो भन्ने हाम्रो आवाज हो कुनै सङ्घ संस्था दर्ता गर्दाखेरि सहज हुनु पऱ्यो भन्ने हाम्रो आवाज हो नगरपालिकाले करमा वृद्धि नगरिदियोस् ठिक ठिक ठाउँमा ठिक ठिक कर लिइदियोस् भन्ने हाम्रो आवाज हो होला कतिपय ठाउँमा कतिवटा करमा बढी बढी वृद्धि भएको छ त्यो आवाज ल्याउनुहोस् यो बढी भयो घटाउनु पऱ्यो किन कारण सहित यो करले लिने होइन कर तपाईँ हाम्रो सहमतिले लिने कर हो यो अवस्था ल्याउनुको लागि चाहिँ ललितपुर महानगरपालिका अग्रसर भएर राजस्व परामर्श समितिका आदरणीय उद्योग व्यवसायका सदस्यहरू सहित विभिन्न सङ्घ संस्थाका सदस्य आएर यो कार्यक्रम गरिन्छ र यसले निकट भविष्यमा ललितपुर महानगरपालिकामा कर तिर्ने सहज हुनेछ कर करले होइन रहरले तिर्नेछ र करको विषयमा आउन साथै सचेत भई आफ्नो कुरा राख्नेछ भन्ने उद्देश्य हामीले लिएका छौँ यो उद्देश्य पुरा गर्नको लागि जुन आज कार्यक्रम गरेको छ म सम्पूर्ण सहभागी आदरणीयहरूलाई आफूले नबुझेका कुराहरू मसिनो ढङ्गले प्रश्न गरी बुझेर जानु तपाईँहरूबाट प्राप्त सल्लाह र सुझाव हामीले सङ्कलन गरेर
दस्तावेज बनाएर हामीले समिति समक्ष प्रस्तुत गर्ने छौ र अब यसपछि हामीले हाम्रो आजको यो जुन हाम्रो यो प्रशिक्षण एउटा तालिमको कार्यक्रम छ र विषयवस्तुमा हामी प्रवेश गर्न चाहन्छौ र पहिलो विषयवस्तु भनेको हाम्रो चाहिँ कर सम्बन्धी जानकारी कर शिक्षा सम्बन्धी यो कर सम्बन्धी कर कसरी तिर्ने के कर तिर्ने र कसरी तिर्ने भन्ने विषयमा चाहिँ हाम्रा यो विषयमा हाम्रो राष्ट्र महासंघको प्रमुख प्रेम बहादुर थापा सरले तपाईहरुलाई विस्तृत रूपमा जानकारी गराउनुहुन्छ र यस विषयमा राखिदिन उहाँहरुले गर्नुहुन्छ हाम्रो जना भित्र बस्ने चाहिँ जुन मेन घर अथवा चाहिँ तहर अथवा चाहिँ ट्रस्टको चाहिँ सम्पत्ति कर तिरेको छ कि छैन अनिवार्य हेर्नुपर्छ भन्ने हाम्रो चाहिँ मुख्य ऐनमा आएको छ हैन ठिकै छ यो बुद्धि विकास मण्डल चाहिँ अब सार्वजनिक रूपमा हो अथवा चाहिँ कसैको संस्थाको नाममा चाहिँ लालगुजर छ अथवा कसको नाममा छ यहाँले चाहिँ त्यो क्लियर गरिसकेपछि अब हाम्रो वडा अध्यक्षज्यू पनि यही हुनुहुन्छ जस्तै हाम्रो चाहिँ नक्सा अभिलेखन भन्ने छ त्यो नक्सा अभिलेखनमा चाहिँ यो भवन चाहिँ तपाईँहरूले चाहिँ के अरे नियमसङ्गत बनाउनु भयो भने अलिक पालमा बस्ने व्यक्तिहरूको पनि व्यवसाय दर्ता चाहिँ अब दर्ता अलिक नवीकरण चाहिँ त्यस्तो हामीले चाहिँ एकदम गाह्रो बनाएको छैनौँ पछि आज चाहिँ मतलब चाहिँ 200 देखिको गरेको अहिले हाम्रो चाहिँ मतलब कति पुगेको छ अहिले 26,500 पुगेको छ है अब यहाँ के छ भनेदेखि नि नगरपालिकाले पनि मतलब चाहिँ हुन त अब हाम्रो वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ तपाईँ जुन कर उस अधिकृतमा तपाईँ हुनुहुन्छ र एउटा के छ भनेदेखि नि हाम्रो यो परम्पराको रूपमा चाहिँ कर भनेर भनेपछि करै मात्रै लिइराखौँ क्या कर भनेपछि कर भनेर यो पहिला हाम्रो चाहिँ पुर्खाले भन्यो होला कर तर इन्कम ट्याक्स हुनुपर्ने है नजानेको भएदेखि कर भनेर भनेपछि के भनेदेखि नि तैँले जसरी पनि तिर्नुपर्छ तैँले जसरी पनि कागज पत्र तयार गर्नुपर्छ यसमा सहजीकरण गरिदिनु पऱ्यो क्या छुट गर्थ्यो कसैले त एक महिनाकै छुट गर्ने ज्ञानी गर्दैनहरू तर हाम्रो वडामा उसले मैले चाहिँ 50,000 भए पनि एक महिनाको छुट देखा दिनु भन्दाखेरि मानिएन मानवले लगाएको छ त्यही अनुसार लिएको छ त्यो चाहिँ के हुन्छ अनि आफैले चाहिँ सिस्टमबाट आफ्नो घर सम्पत्ति मूल्याङ्कन गर्न सक्छौँ त्यो पछि त्यहाँबाट नै तिनवटा वालेट जस्तै कि कनेक्ट आइपिएस फल्ती र यी सेवा यदि हामीसँग त्यो एकाउन्ट छ भने हामीले त्यहीबाट पैसा तिर्न पनि सक्यौँ अनलाइनबाट र रसिद पनि त्यही घरमै बसेर हामीले जेनेरेट गर्न सक्यौँ यदि कतैतिर मालपोतहरूतिर यदि हामीले चाहिँ होइन त्यो प्रिन्ट गरेको रसिदमा कर्मचारीको सिग्नेचरै चाहिन्छ भनेपछि त्यो सुविधा पनि हामीले हजुर लिएर आउनुभयो भने नगरपालिकामा हामीले 2 मिनटभित्रमा त्यो साइन गरेर चाहिँ हजुरलाई दिन सक्छौँ